2064 कन्टिन्यू छ। हेर्नुहोस् यहाँ रिङवर्म और टेनिया, रिङवर्म और टेनिया भनेको के हो? डर्माटोफाइटोसिस हो। यसलाई के भन्छ? क्युटानियस भन्छ। डर्माटोफाइटोसिसलाई क्युटानियस भन्छ। यहाँ अब के भन्छ? फिमेल फेटिसाइड इन सार्क कन्ट्री, फिमेल फेटिसाइड इन सार्क कन्ट्री भनेको एम्नियोसेन्टेसिस भन्छ। फिमेल फेटिसाइड इन सार्क कन्ट्री भन्नाले एम्नियोसेन्टेसिस भन्छ। एम्नियोसेन्टेसिस डन बिट्विन 15 to 20 विक अफ प्रेग्नेन्सी। एम्नियोसाइटेसिस कतिखेर गर्छ भनेको 15 देखि 20 विक अफ प्रेग्नेन्सीमा। अनि अब हेर्नुहोस् SALPINO सेल्पिनोग्राफी, सेल्पिनगो SALPINGO सेल्पिनगोग्राफी भनेको रेडियोग्राफी अफ वान अफ बोथ फेलोपियन ट्युब, दुईटै फेलोपियन ट्युबलाई रेडियोग्राफी गर्छ भनेको यसलाई के भन्छ? सेल्पिनगोग्राफी भन्छ यसलाई। अब हेर्नुहोस् जेनेटिकली प्रोग्राम्ड सेल डेथलाई एपोप्टोसिस भन्छ। जेनेटिकली प्रोग्राम्ड सेल डेथलाई एपोप्टोसिस भन्छ। अनि नेक्रोसिस भनेको डेथ अफ लार्ज एरिया अफ टिस्यू बाई द एक्सन अफ इन्जाइम। डेथ अफ लार्ज एरिया अफ टिस्यू बाई द एक्सन अफ इन्जाइम भनेको नेक्रोसिस हो। ग्याङ्ग्रिनी GANGRENE ग्याङ्ग्रिनी भनेको नेक्रोसिस विथ सुपर एडेड इन्फेक्सन। नेक्रोसिस विथ सुपर एडेड इन्फेक्सनलाई के भन्छ? ग्याङ्ग्रिनी भन्छ। अनि हेमोप्टाइसिस HEMOPTYSIS हेमोप्टाइसिस भनेको ब्लड इन स्पुटममा ब्लड आइहाल्छ भनेको हेमोप्टाइसिस भन्छ त्यसलाई। अनि हेमाटिमेसिस HEMATIMESIS हेमाटिमेसिस भनेको भोमिटिङ इन ब्लड भइहाल्छ के, ब्लडमा चाहिँ भोमिटिङ भइहाल्छ भनेको हेमाटिमेसिस भइहाल्छ। एट्रोपी भनेको रिडक्सन इन सेल साइज, एप्लाइसिया भनेको नो फर्मेसन अफ नम्बर अफ फर्मेसन अफ टिस्यू भनेको एप्लाइसिया भनेको के हो? नम्बर अफ फर्मेसन अफ टिस्यू। हाइपरट्रोपी भनेको के हो? इन्क्रिज टिस्यू साइज ड्यू टू इन्क्रिज सेल साइज। हाइपरप्लासिया भनेको इन्क्रिज टिस्यू साइज ड्यू टू इन्क्रिज सेल नम्बर। हाइपरप्लासिया भनेको इन्क्रिज नम्बर, हाइपरट्रोपी भनेको इन्क्रिज सेल साइज। अनि मेटाप्लासिया भनेको रिप्लेसमेन्ट अफ वान अफ द एडल्ट सेल टाइप अफ अनदर, रिप्लेसमेन्ट अफ वान एडल्ट सेल टाइप टु अदर। अनि यहाँ हेर्नुहोस् जेलीफिस फल भनेको के हो? जेलीफिस फल अन्डर भनेको स्काइफोजुआ। अब हेर्नुहोस् तीनवटा हाइड्राको मतलब क्लेन्टेटाको तीनवटा क्लास हुन्छ, हाइड्राजोआ, स्काइफोजुआ, एन्थोजुआ। हाइड्राजोमा के भयो? हाइड्राजोआ भनेको डिप्लोब्लास्टिक हो, यसमा पोलिमेडुसा दुईटी पाउँछ, मेराइन और फ्रेसवाटर दुईटैमा पाउँछ। स्काइफोजुआमा ओन्ली मेडुसा मात्र पाउँछ, मेराइन पनि हुन्छ र ट्रिप्लोब्लास्टिक भइहाल्छ यो। अनि एन्थोजुआ भनेको ट्रिप्लोब्लास्टिक भइहाल्छ, यसमा चाहिँ मेराइन पनि पाउँछ र मेराइनमा पाउँछ र यो चाहिँ यसमा चाहिँ ओन्ली पोलिप मात्र पाउँछ। एन्थोजुआको इक्जाम्पल भनेको सी एनिमोनी एन्ड CORL कोरल भइहाल्छ। द भिटामिन सिन्थेसाइज्ड इन BOWL बोयल भनेको भिटामिन सिन्थेसाइड इन BOWL बोयल भनेको भिटामिन के भइहाल्छ? भिटामिन ई भनेको टोकोफेरोल एन्ड ब्युटिबोन पनि भन्छ। लार्भा अफ मस्किटो भनेको मस्किटोको लार्भा अफ मस्किटो भनेको WRIGGLER रेगुलर भइहाल्छ। अनि पिपा अफ मस्किटो भनेको टिम्बर भइहाल्छ। अनि नाइफ भनेको वान अफ द ककरोच भनेको नाइफ एन्ड ग्रासहोपर, यङ वान अफ द ककरोच एन्ड ग्रासहोपर भनेको नाइफ भइहाल्छ। अनि लार्भा स्टेज अफ हाउसफ्लाई हनीबी भनेको ग्रब, लार्भा स्टेज अफ हाउसफ्लाई एन्ड हनीबी भनेको GRUB ग्रब भइहाल्छ। हेर्नुहोस् यहाँ हार्टबिट डिक्रिजेस ड्यू टु भनेको पारासिम्पेथेटिक नर्भस सिस्टम भइहाल्छ। अब यहाँ हेर्नुहोस् सिम्पेथेटिक अनि पारासिम्पेथेटिक। प्युपिल भनेको सिम्पेथेटिकमा डाइलेटेड, पारासिम्पेथेटिकमा कन्स्ट्रिक्टेड। हर्ट भनेको सिम्पेथेटिकमा रेट भनेको इन्क्रिजेस अनि फोर्स पनि इन्क्रिज हुन्छ, पारासिम्पेथेटिकमा डिक्रिज हुन्छ। अनि स्टोमकमा हेर्नुहोस् सिम्पेथेटिकमा के हुन्छ? पेरिस्टाल्सिस रिड्युस हुन्छ, स्पिन्चर भनेको क्लोज हुन्छ। अनि पारासिम्पेथेटिकमा के हुन्छ? सेक्रेसन अफ ग्यास्ट्रिक जुस भइहाल्छ एन्ड मोबिलिटी भनेको इन्क्रिज हुन्छ। पेनिस भनेको सिम्पेथेटिकमा पेनिस भनेको इजाकुलेसन गर्छ अनि पारासिम्पेथेटिकमा इरेक्सन गर्छ। अब हेर्नुहोस् यहाँ कोडाटाको भनेको एकदमै इम्पोर्टेन्ट भनेको के हो? पोस्ट एनल टेल हो, डोर्सल ट्युबुलर नर्भ कोड हो एन्ड फेरेन्जियल गिल्सलेट हो। मिनरल इज निडेड ड्युरिङ मसल कन्ट्रेक्सनमा चाहिँ कुन मिनरल चाहिँ युज हुन्छ भनेको क्याल्सियम हुन्छ, इन्फ्लक्स हुन्छ क्याल्सियम। Which of the following is remnant embryonic notochord in the adult of mammal? adult of mammal मा चाहिँ के हुन्छ भन्नाले न्युक्लियस पल्पोसस भइहाल्छ। न्युक्लियस पल्पोसस के गर्छ भनेको म्याक्स इनर कोर अफ इन्टर भर्टेब्रल डिस्क, म्याक इनर कोर अफ इन्टरभर्टेब्रल डिस्क भनेको न्युक्लियस पल्पोससमा गर्छ जुन प्रेजेन्ट इन इन्टरभर्टेब्रल डिस्कमा हुन्छ। अनि एनुलस फाइब्रस भनेको म्याक आउटर कोर, म्याक आउटर कोर। अनि यहाँ
अनि यहाँ के छ फिस ग्रीन फिस ग्रीन इन कलर भनेको पुटिनस पुन्टियस सेमी फ्लास्क्योलाटा पुन्टियस सेमी फ्लास्क्योलाटा भनेको के भइहाल्छ ग्रीन फिस मतलब फिस ग्रीन इन कलर भइहाल्छ। अनि लङ फिस भनेको डिप्नोइ भइहाल्छ जुन लङ फिस भनेको कनेक्टिङ लिङ्क बिट्विन पाइसेज एन्ड एम्फिबियन छ। इक्जोकिटिस भनेको फ्लाइङ फिस और ट्रू फिस भन्छ। निसल ग्रेनुअल और बॉडीज मेडअप अफ के भन्छ राइबोसोम भइहाल्छ। निसल बॉडीज और निसल ग्रेनुअल भनेको मेडअप अफ राइबोसोम भइहाल्छ। ट्राइगोइड ट्रिगोइड ग्रेनुअल भनेको प्रेजेन्ट इन न्युक्लियोप्लाज्म क्यारेक्टरिस्टिक्स अफ न्युरोन भइहाल्छ। अनि माइलिन शीथ भनेको प्रोटेक्टेड बाई फ्ल्याटेड सेल स्वाल सेल। लिभर अफ फ्रगमा चाहिँ लिभर कतिवटा हुन्छ 3 लुब हुन्छ। लिभर भनेको 3 लुब्स भइहाल्छ। रिस्पोन्सिबल अफ टच भनेको टच आउने बित्तिकै थिग्मोटेक्सिस भइहाल्छ। टच भनेको के थिग्मोटेक्सिस। अनि थर्मोटेक्सिस भनेको हिट अनि हाइड्रो भनेको वाटर रियोटेक्सिस भनेको वाटर करेन्ट भइहाल्छ। एम्प्लिफिकेसन अफ डिएनए भनेको पिसिआर पोलिमरेज चेन रिएक्सन भइहाल्छ। सर्कुलेटरी सिस्टम अफ रेबिट डिफर फ्रम फ्रग इन एब्सेन्स अफ रेबिटमा चाहिँ के हुँदैन रेबिटमा भनेको रेनल पोर्टल सिस्टम हुँदैन। आर्टिस्टिक सेन्स वाज फर्स्ट डेभलप्ड इन आर्टिस्टिक सेन्स भनेको कसमा भएको हुन्छ क्रोम्याग्ननमा भएको हुन्छ। आर्टिस्टिक सेन्स भनेको क्रोम्याग्ननमा भएको हुन्छ। जाभा एपमेन भनेको फर्स्ट युज फायर हो। निएन्डरथाल भनेको फर्स्ट लिभड इन केभ हो। अनि अस्ट्रेलोपिथेकस भनेको मेन हु फर्स्ट स्टुड इरेक्ट हुन्छ। अस्ट्रेलोपिथेकस भनेको हु फर्स्ट स्टुड इरेक्ट भन्छ। सेम ओरिजिन बट डिफ्रेन्ट इन फङ्सन भनेको होमोलोगस भइहाल्छ। बायोजेनेटिक ल डेट ओन्टोजेनी रिक्यापिचुलेसन फाइलोजेनी भनेको अर्नेस्ट हैकलले दिएछ जुन चाहिँ सो इभोल्युसनरी हिस्ट्री भन्छ। इभोल्युसनरी भनेको के भन्छ रे हिस्ट्री भन्छ। रेप्टाइलको हेर्नुहोस् यहाँ रेप्टाइल भनेको फर्स्ट एपियर भनेको पिलियोजोइक इरामा हुन्छ। डोमिनेन्ट भनेको मेसोजोइक इरा एज अफ रेप्टाइललाई भन्छ। मतलब मेसोजोइक इरामा एज अफ रेप्टाइल थियो। पेलियोजोइक इरामा फर्स्ट एपियर थियो। अनि रेप्टाइल भनेको डोमिनेन्ट भनेको जुरासिक पिरियडमा थियो। रेप्टाइल भनेको डोमिनेन्ट भनेको जुरासिक पिरियडमा थियो। अनि डाइनोसर पनि डोमिनेन्ट भनेको जुरासिक पिरियडमै थियो। डाइनोसर डोमिनेन्ट ओरिजिन अफ बर्ड एन्ड फर्स्ट बर्ड भनेको आर्कियोप्टेरिक्स भनेको के थियो जुरासिक पिरियडमा थियो। अनि होलोसिन भनेको एज अफ मेन और इपोक भइहाल्छ। अनि ट्राइसिक पिरियड भनेको डाइनोसर भनेको फर्स्ट एपियर भएको थियो। आउटर कभरिङ अफ कार्टिलेज भनेको पेरिकोन्ड्रियम भन्छ। कार्टिलेज भनेको कन्ड्रियम। आउटर कभरिङ अफ बोन भनेको पेरिस्टोमियम भइहाल्छ। वान अफ द क्लास अफ प्रोटोजा इज एक्सक्लुसिभली पारासाइट। प्रोटोजाको कुन चाहिँ पारासाइटमा हुन्छ पारासाइट भनेको स्पोरोजुआ हुन्छ जसमा चाहिँ लोकोमोटरी अर्गन हुँदैन। यसको इक्जाम्पल भनेको मोनोसाइट एन्ड प्लाज्मोडियम भइहाल्छ। अनि सिलिएटा भनेको पारामेसियम एन्ड पिएलाइन एपेलिना भइहाल्छ। अनि मेस्टिकोपोरा भनेको फ्ल्याक्जिलेटामा युग्लिना अनि लेसमेनिया भइहाल्छ। सार्कोडिना भनेको राइजोपोरा यसमा चाहिँ अमिबा इन्टामिबा भइहाल्छ। अनि सुक्टोरिया भनेको टेन्टाकल भइहाल्छ।